everyone, welcome back to my YouTube channel. This is Manisha Shrestha. अनि मैले चाहिँ आज चाहिँ हैन म चाहिँ यो होस्टेलको रुम टुर बनाउनु गराउनु लागि राखेको छु हैन अनि म चाहिँ एकजना ढोका बाहिर छु हैन हाम्रो बाहिर त्यस्तो देखाउँछ हैन देख्छ हैन अनि म चाहिँ अब तपाईलाई हाम्रो रुम टुर कस्तो हुन्छ रुम कस्तो छ म तपाईलाई देखाउँछु हाम्रो रुम टुर गराउँछु होस्टेल रुम चिन्ताको र मेरो रुम हो यो चाहिँ हैन अब म तपाईलाई देखाउँछु त के दिन अनि हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ एन्ट्री हो हैन अनि यो चाहिँ हाम्रो रुम नम्बर चाहिँ 206 हो अनि अब चाहिँ हामी चाहिँ यो रुमबाट छिर्छौँ होइन अनि यो चाहिँ हाम्रो चाहिँ छिर्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ यहाँ हामी जुत्ता फुकाल्छौँ होइन यस्तो छौँ अनि यहाँ चाहिँ हाम्रो यस्तो छ यो ढोकाबाट छिर्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ यहाँ किचन छ होइन हाम्रो चाहिँ यहाँ किचन छ यहाँ फर्स्ट यो किचनको यस्तो दराजमा चाहिँ हामीले चाहिँ यहाँ भाँडाहरू राख्छौँ होइन अर्को यहाँ एउटा घर राख्छौँ घरमा चाहिँ हामीले यहाँ चम्चाहरू चपस्टिकहरू राखेका छौँ अनि यो दरा तल चाहिँ हामीले यहाँ यसो यहाँ मरमसलाहरू कफीहरू राखेको छौँ डेली युजको लागि अनि त्यहाँ तेल छ अनि यहाँ चाहिँ हामीले त्यहाँ त्यस्तो हुन्छ होइन अनि त्यहाँ चाहिँ हामीले यसरी झुन्डाएको छौँ अनि यहाँ चाहिँ हाम्रो ओभन होइन अनि यो चाहिँ हाम्रो माइक्रोवेभ छ यहाँ होइन अनि यहाँ चाहिँ हामी ठ्याक्कै तल चाहिँ फ्रिज छ अनि फ्रिजमा चाहिँ यहाँ सामानहरू छ होइन यहाँ तल चाहिँ डिप फ्रिज छ होइन यहाँ मासुहरू राखेको छौँ अनि यहाँ चाहिँ यस्तो यो बन्दाहरू गेडागुडीहरू यो फ्रोजन तरकारीहरू राखेको छ होइन तल चाहिँ अनि यहाँ चाहिँ हामीले आलुहरू राखेको छौँ कौडीहरू प्याजहरू नै हो चाहिँ त्यो नै हो फ्रिज चाहिँ यो फ्रिजको साइडमा चाहिँ चामल राखेको छौँ होइन अनि यो किचनको ठ्याक्क माथि चाहिँ यहाँ दराजहरू छ अनि हामीले चाहिँ हाम्रो यहाँ मतलब खानेकुराहरू युज अलिअलि यस्तो डेली युजको लागि होइन स्टोर गरेर राखेको छौँ हामीले चाहिँ होइन सामानहरू यहाँ ब्रेडहरू चिप्सहरू रामिनहरू तेलहरू यस्तो डालमोटहरू बिस्कुटहरू राखेको छौँ यति नै राखेको छौँ हामीले चाहिँ होइन यहाँ चाहिँ यो किचनको ठ्याक्क साइडमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ बाथरुम छ अनि यहाँ चाहिँ बाथटब छ अनि त्यहाँ चाहिँ हाम्रो साबुनहरू बाथरुम चाहिँ यस्तो छ होइन यो चाहिँ बाथरुम हो हाम्रो अन्त अनि यो बाथरुमको साइडमा चाहिँ टोइलेट छ टोइलेट छ अनि यो हाम्रो चाहिँ अनि ठ्याक्क यो किचन सकेपछि ठ्याक्क यताबाट चाहिँ हाम्रो बेड रुम छ होइन यताबाट छिर्ने बित्तिकै डस्टबिन छ अनि हाम्रो यहाँ ऐना छ चाहिँ हामीले लुगाहरू मास्कहरू झुन्डाउँछौँ यो चाहिँ यहाँ चाहिँ हामी खाना बसेर खान्छौँ अनि यहाँ चाहिँ हाम्रो ब्रेकफास्टहरू के छ होइन त्यहाँ अचारहरू छ अनि यस्तो यतापट्टि गएर चाहिँ हाम्रो यहाँ रिङ लाइट छ अनि यहाँ खाट छ यो चाहिँ तलको चाहिँ सुमित्राको खाट हो होइन अनि यो चाहिँ मेरो चाहिँ माथिको चाहिँ मेरो खाट हो यो चाहिँ मेरो खाटमा चाहिँ यो भर्याङबाट चढेर जानुपर्छ यही नै हो बेड चाहिँ यही नै हो हाम्रो बेडरुम चाहिँ होइन अनि ठ्याक्कै यो बेडको यतापट्टि चाहिँ हाम्रो दराज छ होइन दराजमा चाहिँ हामीले यहाँ माथि चाहिँ हामीले यहाँ जाडो महिनाको लुगाहरू टिस्यूहरू स्टोर गरेर राखेको छौँ होइन त्यसै चाहिँ हामीलाई नचाहिने सामानहरू हतपत्तै माथि चाहिँ अनि यहाँ ठ्याक्क यसको तलकोमा चाहिँ लुगाहरू राखेको छौँ
यहाँ तल चाहिँ सुटकेसहरु यस्तो चाहिने सामानहरु राखेको छ यहाँ तल चाहिँ अनि जुत्ताहरु यति नै हो हैन तडा चाहिँ यहाँको तीन तल्लाको छ धरा चाहिँ यति नै हो हाम्रो तडा चाहिँ यति नै हो हैन अनि ठ्याक्क अनि यो रुम सकिसकेपछि हाम्रो रुम चाहिँ यति नै हो रुम सकिसकेपछि चाहिँ हाम्रो यहाँ बरन्डा पनि छ हाम्रो रुम चाहिँ यति नै हो है मैले आज मिलाउनु भएर चाहिँ देखाएन अनि हाम्रो रुम चाहिँ यति नै हो होइन यो उता भए चाहिँ उता चाहिँ किचन अनि यता चाहिँ हाम्रो बेडरुम होइन अनि अब अब ठ्याक्क यो बरन्डा खोलेपछि चाहिँ हाम्रो बरन्डा छ है यहाँ ठ्याक्क हामीले पर्दा खोलिसकेपछि हाम्रो बरन्डा छ होइन हाम्रो पर्दा खोल्यो भने यहाँ बरन्डा छ बरन्डामा पानी पऱ्यो सबै भिजेछ कि अनि यहाँ चाहिँ वासिङ मेसिन छ होइन सब भिजा छ अनि यहाँ चाहिँ हामी लुगाहरू सुकाइरहेको छौँ कि अनि हाम्रो बरन्डाबाट यस्तो देखिन्छ यस्तो छ हाम्रो होस्टेल बाहिर चाहिँ त्यति नै हो अनि हाम्रो होस्टेलको रुम चाहिँ यति नै हो होइन मतलब होस्टेल रुम टुर चाहिँ हाम्रो यति नै होइन सानो क्युट राम्रो छ होइन अनि हाम्रो चाहिँ अनि यो यस्तो खाटको डस्नाहरू यो सबै होस्टेलले नै दिएको हो होइन डस्नाहरू सबै प्रायः सबै होस्टेलले नै दिएको हो अनि प्यान एउटा दिएको थियो राइस कुकरहरू सबै दिएको थियो हाम्रो चाहिँ होस्टेलले नै कलेजले नै दिएको थियो हाम्रो चाहिँ होइन यति नै थियो राम्रो छ हाम्रो चाहिँ है यति नै थियो मेरो ब्लग चाहिँ सानो कस्तो भयो चाहिँ थाहा छैन है राम्रोसँग गर्न चाहिँ आएन त्यही नै हो म तपाईँलाई अर्को भिडियोमा भेट्नेछु के देन बाई बाई